गाइस यहाँ हेर्नु है सरिताको खाना कत्रो मेरो हेर्नु त यहाँ बेहुलीको अनुहारहरू खोइ त बेहुली त रेडी भएको छैन रहेछ त यतिको बस्ने हो यसको बिहा हुँदैछ अब चाहिँ म रेडी गर्नु जाँदैछु Hi everyone, good morning, Jojolapa. Welcome back to my YouTube channel. Hope you all are doing good. अनि आज चाहिँ म आइपुगेको छु यहाँनिर बर्छाङ्गे भन्ने जग्गामा मार्तमदेखि अलिकति तल हो अनि म जाँदैछु ओरालो ओरालो बाटो हेर्न सक्नुहुन्छ तपाईले यति डरलाग्दो चिप्लो छ कि यति डरलाग्दो चिप्लो छ ओ ओ ओ शिट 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 के भयो मेरो फोन त बाटो देखिहाल्नु भयो होला हैन यस्तो छ अनि म चाहिँ यहाँ खाएको भने म चाहिँ मेरो साथी अनिताकोमा आएको यहाँनिर चाहिँ बहिनीको बेली बिहा छ सो त्यो भएर अनि बिहान बिहान हिँड्ने काम चाहिँ पर्छ फेरि मेरै हैन मलाई नै चाहिँ अल्छी लाग्छ निन्द्रा लाग्छ निन्द्राले आँखा उग्रिँदैन तर पनि बिहान हिँड्ने काम चाहिँ मेरै नै पर्छ अनि अलिकति नानीलाई रेडी पनि गर्नुपर्ने छ अनि आफू पनि रेडी हुनुपर्ने छ यो ब्यागमा चाहिँ मैले सामानहरू बोकेर आएको छु म पनि यतै रेडी हुन्छु अन्त सो पुगेर देखाउँछु है त तपाईहरुलाई यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ चिप्ल्यो भने चाहिँ एकैचोटी तल पुग्छ त्यो भएर भिडियो अफ गर्दैछु पुगेर देखाउँछु है त हेलो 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 बेहुली खोइ बेहुलीको अनुहार हेरौ खोइ त बेहुली त रेडी भएको छैन रहेछ त यतिको बस्ने हो अझ हैन गुड मर्निङ दादा आउने साथ चिया नखाए त दिनको सुरुवात हुँदैन अनि म खाँदैछु यहाँनिर चिया र सेलरोटी सेलरोटी चाहिँ एकदमै दामी बनाएको छ यो खाइसकेर चाहिँ म चाहिँ बेहुली लिएर जाने हो अनि बेहुली रेडी गर्ने हो सो गाइस मैले यहाँनिर बेहुलीको लुगाहरू पाइसकेको छु अनि यस बरमाला आज उसको बिहा हुँदैछ अब चाहिँ म रेडी गर्नु जाँदैछु हेर्दै गर्नु होला एक्साइटेड छौ के डर लागिरहेछ पल्ट्यो भनेको हेरो पल्ट्यो यो भनेको यो भनेको यसको त यहाँ फाटिसक्यो त्यही त मैले देखेको थिएन ओ सिलाउन आउँछ सिला सिला पर्दैन देख्दैन देख्छौ यस्तो नि लाउँदै गरेको लुगाहरू सिलाउनु के हुँदैन क्याटेरिको के भन्छ भन्छ नि आउँदैछ सियो त नानी ग्लोभ्स पनि खोलियो यता मेरो ब्याग कोत्या माथि छ उसको लुगा अहिले कहाँ हो त कुर्ता हो कि ल्याइदिएछस् न बिहामा कोही यस्तो कुर्ता लगाएर गएको थिएँ कि भित्रपट्टिबाट अलिकति सिधेन हात टर्नरमा दलेर के राखेन त यसको पिट त यहाँ छ त मम्मी साथी भएपछि यतिको चाहिँ हुनु पर्यो नि सिलाउँदै भने यता हेर्नु यता यता क्यामेरामा झर्छ होला मार्छ मलाई अनिताले भयो भित्रपट्टि हाल्दा त्यसलाई अन्त चाहिँ धागो फाइनल लुक हो यो चाहिँ मेरो अनि दिस माई फ्रेन्ड याङदेन हेलो मेरो साडी सिलाइदिएको मेरो साडी सिलाउने चाहिँ यही है यो स्टाइल चाहिँ अहिले एकदम ट्रेन्डिङमा छ है सो त्यो भएर चाहिँ मैले यो टाइपले लगाएको छु अनि
तलसम्म देखेन रिल्स बनाऊ है आउने साथ हामी चाहिँ खानुमा लाग्यो मलाई हाल्दे ल ओइ कम्ती बस खाँदिन तपाईँहरू त दिनभरि होला अब यहीँ भाइ त्यो त नाल अचार चाहिँ खान्छु न्युट्रेलाको अलिक हाल्छ अचार चाहिँ ल उयो धुलो पनि हाल्न फिलङ्गे होला हौ बस थ्याङ्क यू एउटा भाइ भाइ धन्यवाद तिमीलाई अब चाहिँ खाइदिउँ है एकदम थ्याङ्क यू यङदेन लेट्स ह्याभ ल फोटो खिच्ने हो बारी बारी पोसेको छौ फोटो खिच्ने चाहिँ यहाँ तोरीबारीमा यो यहाँ तोरीमा राम्रो आउँछ कि भनेर आएको छ अब यहाँनिर मलाई यङदेनले फोटो सुट गरिदिन्छ यसको हालत चाहिँ यस्तो भइरहेछ एकपट्टिको हिल्सको लेस फुक्लेको भयो तान्दा तान्दा भयो अब यही खिच्दै ल ढलेकै तोरी भए पनि म त ढले भएछ एउटा सरिताको खाना कत्रो मिरे हेर्नु त यहाँ यस्तो डरलाग्दो बसाइ पनि खाएर मिठो दामी है यसको र मेरो चिया पनि छ गाइस यहाँ एक थाल खाना खाइसकेपछि पचाउनु त पर्यो अनि पचाउनुको लागि केही पनि काम थिएन सबै काम दिनभरि सकिहाल्यो राति केही काम थिएन त्यसपछि हामी गयौँ डान्स गर्न अनि अङ्कल चाहिँ यति खतरा डान्स गरिरहनु भएको थियो अगाडिदेखि उड्दै बस्दै अङ्कलकोमा एनर्जी कहाँबाट आउँछ यार यति खतरा डान्स गरिरहनु भएको थियो अनि हामी पनि डान्स गऱ्यौँ अनि कुन चाहिँ गानामा हामी डान्स गर्दैछौँ भन्ने त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला किन गानासँग लाग्यो भने त मेरो भिडियोमा फेरि ठ्याक्कसँगले कपिराइट लाग्छ सो त्यो भएर त्यो म चाहदिनँ अनि यहाँनिर चाहिँ क्युट भाइ बहिनी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेरो भिडियो हेर्नु हुँदै रहेछ अनि यो चाहिँ तपाईँ नै हो भन्दै सोध्नुभयो यस मैले भने अनि त्यसपछि उहाँहरूसँग गफ लडाउँदै हामीले नेपालसँग टक्कर लिइरहेको छौँ अनि यहाँनिर चाहिँ नेपाल र सिक्किमको कम्पिटिसन चलिरहेको छ डान्समा अनि हाम्रो यो डान्स कहिले सक्ने सो गाइस मैले यो भिडियो चाहिँ यहीँ एन्ड गरेँ बाई बाई थ्याङ्क्स फर वाचिङ